नमस्ते, यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी इनफ र टु को एक्सरसाइज गर्न जाँदैछौँ। हामीले यसको ग्रामेटिकल रुलको भिडियोमा कता युज हुन्छ, के गरी युज हुन्छ, डिफरेन्स के हो, सबै कुरा गरेका छौँ। तपाईँले त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ। ओके, फर्स्टमा कम्प्लिट द सेन्टेन्सेस युजिङ इनफ प्लस द फलोइङ वर्ड्स भनेर भनेको छ। इनफ र यो फलोइङ वर्ड चुज गरेर लेख्नु पर्यो। अब तपाईँले अगाडिको भिडियो हेर्नुभएको छ भने तपाईँलाई थाहा छ इनफ केसँग लाग्छ त। इनफ गोज आफ्टर एड्जेक्टिभ्स एन्ड एडभर्ब्स भनेर थाहा छ। अर्को भनेको बिफोर नाउन है, हामीले यसको बारेमा कुरा गरेका थियौँ। अनि इनफ चाहिँ अलोन पनि लाग्छ नि, एक्लै पनि आउँछ, विथआउट अ नाउन अर एड्जेक्टिभ भन्ने कुरा गरेका थियौँ। र यो माथिको दुईटा कुरालाई चाहिँ ध्यान दिएर हामी यो तलको कुरा गर्छौँ। ठिक छ? ओके, 1 यु लेजी, यु डोन्ट वर्क हार्ड इनफ। 2 सम अफ अस ह्याड टु सिट अन द फ्लोर, दे वेरन्ट इनफ चेयर्स। हेर्नुहोस् त, चेयर भनेको नाउन भएको भएर हामीले बिफोर नाउन चाहिँ इनफ आउँछ भनेको थियौँ। त्यही भएर चेयर भनेको नाउनभन्दा अगाडि आयो इनफ। यस्तै गरी 3 पब्लिक ट्रान्सपोर्ट इजन्ट गुड हियर, देयर आरन्ट हेर्नुहोस् त माथि बसेस, देयर आरन्ट इनफ बसेस भनेको नाउन भयो, त्यही भएर बिफोर द नाउन के आयो, इनफ आयो। 4 I can't park the car here, the space isn't हेर्नुहोस् त कता छ, the space isn't wide enough। अब वाइड भनेको के भयो त, एड्जेक्टिभ भयो हैन। सो एड्जेक्टिभ पछि चाहिँ इनफ आयो। 5 I always have to rush, there's never enough time। 6 you need to change your diet, you don't eat enough vegetables। यो पनि किन इनफ अगाडि आयो त, भेजिटेबल्स भनेको नाउन भयो नि त है। 7 I'm not good at basketball, I'm not tall enough हैन, बास्केटबल खेल्नको लागि अग्लो चाहियो नि त। I'm not tall enough, अनि tall भनेको के हो त, एड्जेक्टिभ हो। 8 The car is quite small, do you think there is for five of us? Do you think there is enough room for 5 of us? Are you or shall I switch on the heating? Are you warm enough? Or shall I switch on the heating? 10 We can't all have coffee at the same time. We don't have, अब कप्स को लास्ट एउटा बाँकी छ, we don't have enough cups है। ल हामीले अब यसबाट के बुझ्यौँ त, माथि इनफ गोज बिफोर द नाउन, इनफ गोज आफ्टर एड्जेक्टिभ्स एन्ड एडभर्ब्स भनेर बुझ्यौँ है। ल यति बुझेपछि तपाईँले ठ्याक्क इनफको इम्प्लिमेन्टेसन गर्न सक्नुभयो। ओके, अब नेक्स्ट हेरौँ त के भनेको छ। कम्प्लिट द एन्सर्स टु द क्वेसन्स, युज टु अर इनफ प्लस द वर्ड्स इन द ब्र्याकेट है। टु अथवा इनफ युज गर्नु पर्यो, वर्ड इन द ब्र्याकेट। ओके, 1 Does Sophie have a driving license? No, she is not old enough to have a driving license. 2 I need to talk to you about something. अब बिजी छ, well, I'm afraid I'm too busy to talk to you now. Well, I'm afraid I'm too busy to talk to you now. 3 Let's go to the cinema. Late भनेको छ, लेट भइसक्यो हैन। No, it's too late to go to the cinema. 4 Why don't we sit outside? It's not warm को छ,
It's not warm enough to sit outside. 5. Would you like to be a politician? अब साई छ हैन, साई भएपछि त अब कसरी पोलिटिशियन हुने? No, I'm too shy to be a politician. 6. Would you like to be a teacher? Patience नै छैन, टिचर हुने नै भएन हैन, अब टिचर हुनको लागि पेशेन्स चाहियो. No, I don't have enough patience to be a teacher. 7. Did you hear what he was saying? No, we were too far away to hear what he was saying. 8. Can you read a newspaper in English? English? No, he doesn't know enough English to read a newspaper. ठिक छ, इनफ र टु लगायौँ. अब म तपाईलाई थोरै केही कुरा भन्छु है त, जसमा हामीले अगाडि पनि कुरा गरेका थियौँ. के कुरा भनेर भन्दाखेरि मा कुरा त पक्कै हैन है, म यहाँ लेख्छु. अब यहाँनिर इनफ, अब यो पढ्छु अनि म तपाईलाई बुझाउने प्रयास गर्छु है त. ओके, मेक 1 sentences from 2. Complete the new sentence using 2 or enough plus 2 हो. 2 or enough plus 2 आयो भने के हुन्छ त? To do something भनेर बुझिन्छ के त? To do something. र enough यही नै, 2 or enough plus for आयो भने के बुझिन्छ? For somebody or for something भनेर बुझिन्छ. ठिक छ, for somebody or something भनेर बुझिन्छ. माथि 2 आउने बित्तिकै to do something भनेर बुझिन्छ र तल for आउने बित्तिकै for somebody or something भनेर बुझिन्छ है. ओके, यहाँनिर चाहिँ 2 को मात्रै कुरा गरेछ, 2 को कुरा गरेपछि to do something भन्ने कुरा छ. ओके, अब यही कुरा हेरेर हामी तलको गरौँ. 1. We couldn't carry the boxes. They were too heavy. The boxes were too heavy to carry. 2. I can't drink this coffee. It's too hot. And about to do something भनेको to drink हो नि त. This coffee is too hot to drink. 3. Nobody could move the piano. It was too heavy. The piano was सजिलो छ, too heavy to move. 4. Don't eat these apples. They are not ripe enough. These apples aren't अथवा are not ripe enough to eat. Ripe enough to eat. To do what भन्दाखेरि to eat भनेपछि do को ठाउँमा के आयो? Do something को ठाउँमा eat. ठिक छ. 5. I can't explain this. The situation is too complicated. The situation is too complicated. के गर्नको लागि त? To explain, to do something. To explain एकदमै चिजी छ यो, एकदमै सजिलो छ. We couldn't climb over the wall. It was too high. The wall was too high to climb over. To climb over. 7. 3 people can't sit on the sofa. It isn't big enough. The sofa isn't big enough for 3 people. 3 people. तपाईले यतिकै छोड्दै पनि हुन्छ, अथवा this sofa isn't big enough for 3 people to sit on पनि लेख्न सक्नुहुन्छ है, अझै क्लियर मिनिङ आओस् भनेर. नत्र त्यतिमै छोड्दै पनि no worries. 8. You can't see some things without a microscope. They are too small. Some things are too small to see without a microscope. Microscope. ठीक छ. Some things are too small to see without a microscope. अथवा some things are too small to be seen without a microscope पनि हुन्छ है. तपाईले दुवै युज गर्न सक्नुहुन्छ. र अब बुझ्नु पर्यो कि
टु अथवा इनफ प्लस टु आयो भने टु डु समथिङ र प्लस फर आयो भने फर समबडी अर फर समथिङ भनेर बुझ्नु पर्यो। त्यसपछि भनेको इनफ गोज आफ्टर एड्जेक्टिभ्स एन्ड एडभर्ब, इनफ गोज बिफोर नाउन्स, अनि समटाइम्स इनफ गोज अलोन विथआउट नाउन अर एड्जेक्टिभ भनेर बुझ्नु पर्यो है। ल त्यति बुझिएपछि चाहिँ इनफ र टुको प्रयोग चाहिँ त्यति गाह्रो हुँदैन जस्तो मलाई लाग्छ। त्यति भन्दै यो भिडियो मैले यहीँ सकाउन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ। जय चन्द्र सूर्य, पिस।